ये यो 5 रुपैयाको नोट हो हेरे 5 रुपैया है पुरानो ए 10 रुपैया हो यता हेर त कतिको नोटहरु छ यहाँ भित्र 2-3 रुपैयाको हो आम्मा 2000 1000 हैन हैन 5 रुपैया गरीब सारै गरीब भयो के परदेश आए गरीब भयो गरीब भयो मेरो साथीहरु आफ्नो साथीहरुलाई एक समयमा प्रपोज गरेको हो कि अन्त ठुलो रिग्रेट छ क्या त्यस्तो गर्नु हुँदैन लुगा धुनुहुन्छ अन्डा खायो खानु त नछोड्ने कि खानु चाहिँ वे वे खाएर कत्रो चाहिँ होला यसो मे अल्पदी कोसाडी कोसा च्यानलमा सबैजनालाई स्वागत छ मेरो घोटे भाइ दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई नमस्कार एकै मुष्टिमा भर्खरै मात्र म आइपुगेको हो ड्युटीबाट है त 9:30 कति बजे 9:15 भएछ ल है त आज पनि खाना पकाएको हो वाइ वाइ तर 3 अन्डासँग खाएको देखाउँछु तपाईँहरूलाई र नमस्कार यहाँ मैले हापिनमा छु है त्यही ओइ खुट्टा त के डर लाग्छ खुट्टा नदेखौँ हजुर साथबाट धेरै तपाईँलाई भेटाउनेछु है त सबैजनालाई अतिथिहरू पनि छ यतैतिर म तपाईँलाई भेटाउँछु एकछिन चाहिँ अलिकति पर्सनली लुगासुगा फेर्नुपर्छ हामीले पनि तपाईँले पनि बुझिदिनुहोस् होला ल एकछिनबाट भेटौँ है त र त्यसरी नै वेलकम टु माई युट्युब च्यानल इट्स मे अल्बर्ट डिकोस्टा डिकोस्टा च्यानलमा सबैजनालाई स्वागत छ अनि धेरै धेरै माया साथैमा नयाँले सब्सक्राइब गर्नु पऱ्यो है त सब्सक्राइब चाहिँ गरिदिनुहोस् न साथीहरू त्यति भए त म भइहालेँ नि है त लगाइज आई लभ यु एकछिन भेटौँ लगाइज मेरो दिदी बहिनीहरूलाई म नुहाएर पनि आइसकिसकेको छु कि दिदी बहिनी मात्रै होइन दाजुभाइहरूलाई साथीहरूलाई पनि म नुहाएर आइसकेको छ कि खाना बनाउनुपर्छ खाना चाहिँ हेर्नु ल साथीहरू के बनाएको के ल्याएको छ भन्दाखेरि दुईजनाले मात्रै खाने आज हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अन्डा दुईवटा वाइ वाइ ल्याएको छ अन्त भात हेर्नु ल भात चाहिँ यहाँनिर कस्तो छ भन्दाखेरि एकछिन यताबाटदेखि त यहाँनिर मेरो खाना के छ आज त्यस्तो छ अलिकति मैला मैला छ कुकर चाहिँ र त्यस्तै भए पनि आज म पकाउने छु अतिथि चाहिँ यहाँनिर छैन किनभने त्यसको गेस्ट आइरहेछ कि चाटा रुम अन्त त्यो अब त्यो त पैसा कमाउने मान्छे अन्त त्यो त गइरहेको छ हो अन्त एक्लै अब मलाई त मतलब छैन त्यस्तो बेसी पैसाहरूको हो त्यस्तै भयो अब चाहिँ ऊ आइपुग्यो पैसा कमाउने मान्छे त्यो ड्युटीबाट आएकै छैन अहिलेसम्म यो चाहिँ म चाहिँ फ्रेसेस भयो मलाई मतलब छैन तर यसको चाहिँ चाटा रुम गेस्ट आफ्नै गेस्ट आइरहेको छ अहिले हालेको गेस्ट सो यो चाहिँ एकदम बिजी छ अब पैसा कमाउनु केटाले पैसा चिनेको छ मलाई त मतलब छैन नि पैसा बेसी भएर हेर्नु नि साथीहरू के हेर्ने 500 नोट हो आमा पैसा पैसा यस्तो पैसा चाहिँ कसरी फ्याँक्छ हेर्नु ल अल्बर्ट भुजेलले पैसा फ्याँकेको मतलब छैन नि हामी त यस्तो कति चलाउँछ चलाउँछ हामीलाई मतलब छैन यस्तो पैसाहरू यसरी फ्याँक्दै हिँड्छ हामी त हो तर उहाँको चाहिँ ड्युटी खतम भएको छ खतम त अघि भएको तर पैसाको लागि हो योहरू चाहिँ मलाई त मतलब छैन ल गाइस एकछिन भन्नु भयो है बेसी गफ हुन्छ र गाइस मेरो चाहिँ खानाहरू भइसकिसक्यो ऊ आइपुग्यो ऊ प्लेसमा चढ हेर्नु यसको अरू अस्ति हिजोको भ्लग मैले के भनेको थिएँ सफा हुन्छ भनेर हेर्नु यसको यहाँनिर हाल त यतिखेर आएर मिलाउँदैछ यसले हो यो चाहिँ पैसा ड्याम्मै कमाएर आयो नभनेको नि 1500 रुपियाँ पैसा कमाएर आएँ यसले 2 घन्टाभित्रमा हो तर मलाई चाहिँ त्यस्तो पैसाको मतलब छैन होइन त्यो पैसा मलाई त अब त्यस्तो किनभने म चाहिँ के छु भन्दाखेरि मलाई चाहिँ टाइम टु टाइम म चाहिँ सुत्नु पनि टाइममा खानु पनि टाइममा ड्युटी पनि टाइममा टाइम टु टाइम हो तर उहाँको चाहिँ आज गेस्ट आएको कारणले गर्दाखेरि चाहिँ उहाँले 1500 धम्की दिँदैछ गाइस मलाई अलिकति हो सम्झाइदिनुहोस् पैसा त अब केटा हो मेरो केटाहरू हेरेर पैसा चाहिँ फेरि अहिले हेप्पी कमाउँदैछ है अलिकति चोकेर बोले बाउ पैसै पैसा देखाइदिनु न अन्त एकपल्ट हो यतिले चाल मध्ये है पैसा त्यो चाहिँ यहाँ बाहिर माग्नेहरूलाई अहिले दिन्छ बिहान बिहान जहिले पनि धर्म काम गर्छ हो अन्डा हेर्नु न 1, 2, 3, 4, 5 छ आज चाहिँ यहाँनिर बनाएन क्याटलमा हो किन नबनाएको भन्दाखेरि चाहिँ क्याटलको क्यापेसिटीमा हाम्रो अन्डा नै छैन के छ मेरो दिदीबहिनीहरू सबैजनालाई नमस्कार है त मेरो साथी चाहिँ फेरि त्यो उहाँ गयो कि त्यो चाहिँ गेस्टको त्यसको के काम चाहिँ गयो पैसा कमाउने यसकै यसमै छ सबै कुरो जिन्दगी नै यसमा हो हामी आएकै यसको लागि हो त्यही भएर हो त्यो चाहिँ गयो यहाँनिर त्यसले चाहिँ आफ्नो भेट आज सफा गर्छु भनेर मेरो भेटमा सबै सामान म गर्दिनँ अहिले मेरो सफाइ छ किनभने म मान्छे सफा हो नि त अन्त त्यसले गर्छु भन्दै थियो गेस्टको कल आएर चाहिँ अब त्यो धन्दाको कुरा हो के धन्दा चाहिँ कस्तो धन्दा हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हुन्छ नि एउटा गाडी मिलाइदियो भने 500 रुपियाँ पर्छ कि भोलि घुम्ने 500 रुपियाँ यसको अन्त चारवटा रुम छ एउटा यिनीहरू 12 परिवार आइपुग्यो 12 परिवार एउटा गाडीमा अट्दैन 3 गाडी हुनु पऱ्यो
तिनटा गाडीले 1500 रुपैया के 500 गरेर भोलि साइड सिन छ यसको कसै छाङ्गुले त्यसरी पैसा कमाउँछ के खास चाहिँ यहाँनिर चाहिँ कमाउनेहरूले चाहिँ अन्त त्यो त्यहीहरू भएर चाहिँ अन्त उहाँको गेस्ट हो गयो मलाई त चाहिएन जसले लगोस् मेरो गेस्टहरू छोडा रुम छ मलाई मतलब छैन किनभने मैले मलाई त्यस्तो पैसा सैसा छ छैन तर अब हुनु त अब यस्तैकै लागि अब तर म चाहिँ त्यस्तो गर्दिनँ म चाहिँ ड्युटी टु ड्युटी ड्युटी अरूमा आएँ म अफकोर्स म सबै गरिदिन्छु सबैको तर यो चाहिँ पैसा क्रेजी जहिले पनि पैसा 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 यसको जिन्दगी नै पैसा पैसै पैसा हो त्यहीहरू कुराहरू चाहिँ अब हुनु त यस्तो पर्सनल कुराहरू यो नहुँदा चाहिँ गर्थेँ तर अब यो आइपुगिहाल्यो गर्दाखेरि धेरै कुरा गर्नु थियो तपाईँहरूलाई अहिले एकछिनबाट गर्छु फेरि जान्छ यसको गेस्टको लागि हो कस्तो चाहिँ होला पैसा भने सोच्नु न आफ्नो बेड मिलाउँदै थियो माथि हो सफा गर्दै थियो आफ्नो आज सफामा सुत्छु भनेर गेस्टले कल गरे लागिहाल्यो बाटो 500 धन्दा गरिकन आइहाल्यो ऊ पैसा देखाएन दोस्तिर देखाएन तेरो खास पैसा अन्त गाइज अब यहाँनिर चाहिँ अन्डा अन्डा पनि भइसक्यो अन्डा पनि भइसकिसक्यो हो अब मैले यो पाउनु बनाउनु पर्ने हुन्छ मेरो घरकोहरूलाई चाहिँ म यति भन्छु आफ्नो सन्तानहरूलाई आफन्त गाउँलेवासीहरूले चाहिँ अब केटाले दुःख पाइरहेको रहेछ भन्छ होला त्यस्तो चाहिँ कदापि होइन त्यस्तो नसोच्नुहोस् किन भन्दाखेरि हेर्नुहोस् ल यहाँनिर चाहिँ हाम्रो चाहिँ स्टक छ है चामल स्टक ल ल चामल स्टक छ हो यहाँनिर मसाला हेर्नुभयो भने अब तपाईँहरू घरतिर पनि छैन होला त्यस्तो सामान छ यहाँनिर हो तपाईँले त्यो टेन्सन चाहिँ नमान्नु हाम्रो पनि सबै कुरो छ तर हामी खालि अल्छे मात्रै भएको कि अन्त त्यहीहरू भएर चाहिँ यसले दुई खेप गरेको यसले तैँले यही भिडियो दुई खेप गर्दैछ त यो बोलेको भन्दैछ कि अगाडिको ब्लग चाहिँ क्लिप मिस्टेक भयो डिलिट भयो मिस्टेकली है त अहिले चेक गर्दाखेरि अन्त फेरि मैले बनाउँदैछु यसलाई आरिस लागेछ यो चाहिँ त्यस्तो छ कि यसलाई पैसा पैसा भनेपछि पैसा पैसा अब यो हुन्छ नि स्टक कमाइसकेको छ पैसा मेरो भन्दा चाहिँ 70% बेसी पैसा कमाउँछ यसले मन्थली है त साँच्ची भनेको गाइस नटिकिन भनेको 18-19 हजार रुपियाँ पैसा दिएर महिनामा सेभिङ गर्दैछ अहिले है त अब मैले खुद आँखाले देखेको कुरा चक्कै त म भन्नु सक्दिनँ तर अब अलिअलि गर्दैछ यसले सेभिङ हुँदैछ तर मेरो त्यत्रो हुँदैन यसले चाहिँ गर्दैछ क्या फ्यामिली यसलाई घर घरतिर हेरेर पनि यसले गर्दैछ अब हामी घरमा पनि हेर्नु पाएको थिएन हो तर नसुर्ताउनु अब एक दिन पक्कै पनि गर्दैछ यसलाई फेरि उयो प्रब्लम भएछ म दाइलो छ के दिनु मैले आज कति ठुलो ब्लाङ्केट त मैले चिसो छ यहाँ यहाँसम्म त तँ के गनाएको सुन्दर एकछिन सुन्दर यस्तै छ दुःख हो अब यस्तै कुराहरू छ म तपाईँलाई देखाउँछु अब खाना साना बनाएर वाइ वाइ खाएको आज चाहिँ 3 घन्टा आज ओए दुई ओए आज च्यालेन्ज क्या खेल्ने अगाडि राखौँ होइन अगाडि राखेर कसले फस्काइसक्ने खेल्ने साँच्ची नि फेरि यो र मेरो आज च्यालेन्ज हुन्छ है त यसको र मेरो च्यालेन्ज हुन्छ त्यो चाहिँ तपाईँले हेरिदिनुहोस् होला है त पहिला चाहिँ बनाउनु पऱ्यो नि त यो चाहिँ पाक्यो हो यो चाहिँ पाक्यो अहिले अब यहाँ पकाउनुपर्छ सबै ठिकै छ अब उहाँले मजाले गर्दैछ हो यसको फोन नयाँ चार्जर अन्त केही हामीलाई कल हामी हाम्रो पर्सनल नम्बरमा कल लागेन भने चाहिँ 111 दबाउनुहोस् कल गर्नुहोस् हामीलाई कल लाग्छ है त यत्तिको चाहिँ भएको छ है अल्बर्ट भुजेल अदिति तामाङ यत्तिको चाहिँ भएको छ कि 111 दबाउँदा हामीलाई कल लाग्ने चाहिँ हामी भएको छ है साथीहरू बित्थाक कुरा गऱ्यो भन्छ बित्थाक कुरा गऱ्यो भन्छ होला एकपल्ट ट्राई गरेन गरी हेर्नु लागेन भने म चाहिँ अब तपाईँको अगाडि आइपुग्छु क्या तपाईँहरूको अगाडि त्यति चाहिँ म गरिदिन्छु कि अन्त अर्को कुरा चाहिँ सब्सक्राइब र लाइक गरिदिनुहोस् न सबैजनालाई मेरो भित्र मनबाट क्या कुनै दिन देखाउँछु नि त बाहिर एक्सप्लोर गर्छु डल्लै छ क्या मैले बाहिर एक्सप्लोर गर्नु मैले केही पनि गरेको छैन बिस्तारै गर्छु नि त नसुर्ताउनुहोस् अहिले स्ट्रगल पहिनु अलिकति स्ट्रगल चल्दैछ म देखाउला नि त एक दिन अहिले चाहिँ यतिमै तपाईँहरूले बुझिदिनुहोस् न होइन त्यही कुराहरू बिथा बिथा बोल्यो भन्छ होला तर म बिथा बिथा बोलेको होइन कि स्टक पैसा त मेरो साथीहरूलाई मात्रै देखाउनु मन छ म यो चाहिँ होमिजहरूको लागि हेर्नुहोस् ल पैसा आमामा के हो 5 रुपियाँको नोट जस्तो छ त अहिले त्यो यहाँ यो 5 रुपियाँको नोट हो हेर 5 रुपियाँ है पुरानो ए 10 रुपियाँ हो यतापट्टि हेर त कतिको नोटहरू छ यहाँभित्र 2-3 रुपियाँको हो आम्मा 2000 हो 1000 होइन होइन 5 रुपियाँ गरिब साह्रै गरिब भयो के परदेश आएर गरिब भयो साथीहरू गरिब भयो मेरो साथीहरूलाई देखाएको मैले ठुल्ठुलोलाई देखाएको होइन नगर्नु
जस्ट फर फन प्रपोज होला है त है रिलानी नलिनुहोस् होला है त तर दुःख गर्नु साह्रै गाह्रो छ साथीहरू जो जो पढ्दैछ है आमा बाउ धर्काले बस्दैछ तिनीहरूको लागि चाहिँ ठुलो मेसेज के दुःख गर्नु साह्रै साह्रो छ केटा हो अलिअलि त गर्दै गर दस एघार बजी नउठ है अन्त हाँसेर चिल चिल ज्याम अप भन्दै नहाल्नु है अहिले किनभने साह्रो छ अब एक न एक दिन काम गर्छ केटाहरू यति चाहिँ बुझेँ कि मैले ड्युटी भन्ने काम भन्ने सबै साह्रो हुँदो रहेछ कि कम्प्युटर अगाडि थ्याच्चै बस्नु पनि बाह्र घन्टा बस्नु जतिको मामुले होइन नि के भयो एक गाड खोले थिएँ ए यसले यसो झारिदिन्छ नि त लुगाहरू ए होस् अहिले एकछिनबाट मिलाउँछु म के कुन चाहिँ टपिकमा थिएँ म है ए साह्रो हुँदो रहेछ कि अब हुनु त अब कम्प्युटर अगाडि बसेको देख्छ त छ घन्टा नभए आठ घन्टा हुन्छ त्योभन्दा बेसी बढी हुँदैन ड्युटी बस्नु साह्रै गाह्रो हुन्छ कि अब त्यही हो सबैलाई सबै कुरो साह्रो त साह्रो सबै साह्रो के मेरो केटाहरूलाई यत्रो उमेरमा बेसी बोलेको हुन्छ होला कि ठुल्ठुलोहरूको लागि तर मैले सानो मेरो एजकोहरूको लागि भनेको तपाईँहरूको लागि पनि म भन्दैछु है त अन्त अब गाउँको त कुरा गर्नु पनि पोलिटिक्सको मात्रै कुरा हुन्छ हो मैले गर्दा मलाई चाहिँ एउटा फिल हुन्छ कि यसरी बटार्नु मन लाग्छ के कुरा भन्दाखेरि चाहिँ मैले गर्दा रोड बनिएको जत्तिको फिल चाहिँ मलाई लाग्छ कि सबैभन्दा फर्स्ट आवाज उठाउने होइन मैले भिडियो बनाउने म थिएँ कि थिएन हाम्रो ठुलो बडाहरू ठुलो बडे भन्ने ठान्नेहरू भोटमा लौडो यो के पो अरे रेडियो मोमबत्ती कुनि के देखाउने कोही पनि थिएन कि मेसेज गर्ने कोही थिएन सिधै कुरो किन होइन अब म त राइट्समा बोल्नु पाउँछ अहिलेको जमानामा म राइट्समा बोल्दैछु कि कोही पनि थिएन ठुलो बडो भन्नेहरू भोट भयो पाँचवटा उठ्यो पाँचजना नेता निक्ल्यो ठुलो नेताखेरि म रेस्पेक्ट गर्छु सबैलाई त्यो आफ्नो आफ्नो जग्गामा छ रेस्पेक्ट भन्ने कुरा है त तर भिडियो मैले बनाएको कि सबैभन्दा पहिला जुनमा भनेर मैले बनाएको भिडियो कि 39 सेयर भएको थियो कि अन्त छैन कि अब मुखमा भोटमा आयो दुई चौटा मासु खाएँ दुई बोतल रक्सी खाएँ 5 रुपियाँ पैसा भयो कि मतलब छैन हाम्रो घरलाई त त्यतिमै त छ जिन्दगी है देखेको छैन त्यहाँदेखि उता कि म सिधै अब ठुल्ठुलोलाई पनि भनेको सानसानोलाई पनि भनेको सबलाई भन्ने अब त्यो हो कि तर त्यस्तो होइन भन्नु धेरै कुरा छ कि अझै अहिले म बुझाउँछु म रतन कार्कीको ब्लगर हेर्दैछु कि त्यसको हेरेर मोटिभेट भएर धेरै कुराहरू भन्छु मलाई त मतलब छैन कसैसँग मतलब छैन किनभने त्यो कसैले मलाई 1 रुपियाँ दिने होइन म कसैलाई 1 रुपियाँ माग्ने होइन यत्रो मेरोमा आफै कमाउँदैछु आफै खाँदैछु आफै हेर्दैछु मतलब छैन मलाई है त त्यस्तै कुराहरूमा यस्तो गाउँको कुराहरू त नगरौँ है साथीहरू अल्छी लाग्दो हुन्छ कि अन्त हामी चाहिँ क्वागटको पानी खान्छ है भोलिरहेको छ यसलाई चाहिँ हामीले टक्कै ओह्रालो छ उकालो गऱ्यो भने चाहिँ पानी निस्किन्छ कि नजान्नेहरूलाई मेरो साथीहरूलाई भने के त्योहरूले देखेको छैन क्वागट भन्ने यस्तो उहाँ फेरि आफ्नै धुनमा छ बडे अच्छा लाग्थ्यो हेर्दैछ त्यसले मैले अब यो बनाउँछु बेसी हल्ला नगरिकन यो बनिएर नभए बनिँदै गर्दा बिचमा भेट्नेछु तपाईँलाई अहिले ल बाबाई चाहे जो भी हो ना बस मुस्कुराते रहना चाहे भन्ने चाहिँ अहिले मेरो साथी गुन्जनले स्ट्याटस हालेछ कि वाट्सएपमा केटीसँग बाजेर गाउँ गर उतै मलाई कल गर्छ त्यसले त्यस्तो हाल्छ त्यो दुनियाँ त चुतिया चुतियाै बनाते रहे त सपलो माल रेडी हुँदैछ अन्डा छडा अन्डा छ आज हामी कम्पिटिसन खेल्छौँ म तपाईँहरूलाई अवश्य पनि देखाउने छु है त अब यो पाकिहरूले त्यहाँबाट खाइहाल्नुपर्छ अहिले कति भयो साथी टाइम ओ कति भयो टाइम 10:30 भयो अरे साथी सुतेको भयो अरे अब खाना खाने बेला मुड छ हो बिमारी भइरहेछ टाउको दुखिरहेछ गेस्ट ह्यान्डलिङ त्यसको आफ्नो गेस्ट आइरहेको छ पैसा बेसी भएपछि त्यही हो चालै अर्कै हुन्छ क्या अस्तिको दिनसम्म अलिकति अब लेभलमा थियो मेरो लेभलमा थियो ब्लगमा फेरेर आयो हो अहिले आज नि त 2500 जस्तो कमायो होला अन्त चाल क्या कि बाहिर गएर खाएर जस्तो लाग्यो तैँले बाहिर गएर खाइस् खाना पक्का अहिले बाहिर यहाँ पर खाना खाए जस्तो लाग्यो कि तातो पानी तताइदिउँ पानी तताइदिनु पऱ्यो साथी हो मिजो यही त छ अहिले मेरो आमा भने पनि बाउ भने पनि यसको मै त छु बाउ भने पनि आमा भने पनि हो अन्त त्यसलाई मिलेर गर्दैछ काम र त्यस्तो केही पनि होइन दुःख गर्नु साह्रो छ है त जिन्दगीमा तर गुन्जनले स्टेटस हालेको त्यही चाहिँ हो क्या हाँस्नु चाहिँ जरुरी छ म कहिले पनि त्यो मुड अफ भएर म कसैसँग पनि बोल्दिनँ जतिजनाले मलाई दिन्छ है सबैले अहिलेसम्म हाँसेको देखिरहेको होला कि हाँस्नु नै खेल्दैछ कि
दुःख त हुन्छ नि भइबस्छ नि क्याटल भन्नु दुःख भइबस्छ त्यो मतलब छैन नि हुन्छ नि कल गर्न आएको भनेको नै त दुःख हो दुःख गरिन्छ जिउ दुखाइन्छ खुट्टा दुखाइन्छ होइन पहिला पो अब घरमा अलिकति भए पनि सजिलो हुन्थ्यो जे भए पनि हो तर लास्ट टाइम म चाहिँ आफूले आफैलाई कस्तो लाग्छ कि मैले चाहिँ हतपत घरमा दुःख गरेन कि त्यस्तो भनेको जस्तो आई मिन अब हुन्छ नि घिनलाग्दो हो कि म अब घरमा ठगेर खाने मान्छे खाना बनाउनु जिन्दगीमा घरमा खाना नबनाएको मान्छे मैले त्यो हुन्छ नि करले होस् एरहरूले होस् कहिले पनि कामै नगर्ने हुन्छ नि 10 बजी 11 बजी उठ्ने स्कुल सकेपछि त झन् के मेरो घिनलाग्दो भयो क्या लाइफ है घरमा तैँले पनि च्याङ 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 बाउको च्याङ च्याङ आमाको च्याङ च्याङ हो त अब राम्रो कडाएको रहेछ अहिले हेर्नु सजिलो पर्छ नि त मैले अहिले आएर भर्खरै मात्रै 1 महिना भयो होला खाना बनाउनु सिकेको साह्रो पर्दो रहेछ बाहिर आएर बस्नु त्यही भएर बेसी त्योहरू गर्नु पनि राम्रो होइन रहेछ उतौलो हुनु यताउता डुल्नु खोला जानु पिकनिक खानु डुल्नु बाइकमा सब थोक भन्यो बाइक कुदाउनु आउँदैन अर्काको पछाडि बसेर हिँड्यो अर्का भन्दा पनि केटाहरूको पछाडि बसेर हिँड्यो यता गयो उता गयो हो स्कुल छुट्टी भयो टक्कै बाहिर ग्राउन्डमा गएर बस्यो चौतारामा आएर बस्यो बहिनी बिचारै त्यो बहिनीहरूलाई हेऱ्यो हो त्यो त्यस्तो के हो त्यस्तो थियो अब त्यो समय चाहिँ तर त्यो राम्रो होइन रहेछ क्या दुःख पाउँदो रहेछ किन लाग्छ मैले त बहुत दुःख पाएँ अझै थाहा छ मलाई धेरै कुरा के सेयर अब के भन्नु त्यो दुःख दुःख सुनाउनु कल गरेको होइन म जहिले पनि हाँसिरहने मान्छे म अहिले पनि हाँस्छु हो र अब हाम्रो सेलेरी पनि खास चाहिँ आज हाम्रो सेलेरी पनि आइसकेको छ अन्त अलिकति भयो नि त आज चाहिँ खासै मासु नपाउने मासु पाएन कि आज कहीँ पनि मासु नै पाएन कि दुई बेर नखोजेको नखोजेको कि बाहिर खोज्नु गएको अघि ड्युटी छुट्टी गएर सबै बन्द भएछ मासु दोकानहरू कि अन्त नपाएर चाहिँ आज खाइदिउँ भन्यो नि त अन्त त्यही भएर चाहिँ हामीले आज अन्डा ल्याएर खाएको हो अब 12 बजी त खायो मासु अघि 12 बजी मासु खायो ड्युटीमा हो तर यहाँ लिएर खानु चाहिँ अब अलिकति इच्छा थियो नि त र सन्डे खान्छ हामी मासु तपाईँलाई देखाउनेछु दामी उम्लिँदैछ हेर्नुहोस् यहाँनिर र मेरो साथीको बर्थडेमा हुन आँट्यो त्यो चाहिँ सस्पेन्समा हुन्छ त्यो पनि ब्लगमा बनाउँछु सानो पऱ्यो है त अब दुई भाइ त छ इन्जोय गर्ने एक दुईजना मिल्ने दाजुहरूलाई बोलाउनु पर्छ नत्र दुईजना मात्रै मजाले गफसफ गर्ने यताउता भयो भने घुम्नुपट्टि जाने घुम्नु त के जानु लुगाहरू धुनुहुन्छ ग्यास हुँदैछ कि अब झन् अन्डा खाएपछि खानु त नछोड्ने के खानु चाहिँ नछोड्ने त ग्यास त आउँछ जान्छ मतलब छैन आज भन्छ बोल जाती हुन्छ नि तर मेन हो नि त यो खायो भने त यो आउँछ त्यही हो कि इसारा बुझिहाल्नुपर्छ कतिवटा कुराहरू त्यस्तै कुराहरू गर्दै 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 म त अल्छी लाग्दो बोल्छ भन्छ कसरी बोल्नु अलिकति सिकाउनुहोस् कमेन्टहरू गरिदिनुहोस् अलिकति भिडियोलाई माया गरिदिनुहोस् के हो आमा 24 घन्टामा के पो 50 भ्युजहरू मात्रै आउँछ पहिला त अब सानो आउँथ्यो नि त 500 काटिन्थ्यो अहिले के भएको तपाईँहरू किन हरेस मानेको अलरेडी कस्तो जिउँदैछ त हो नसुर्ताउनुहोस् न म धेरै कुरा छ अब भोलिको तुक्का दामी छ भोलिको भ्लग राम्रो आउँछ तपाईँहरूको लागि हेर्ने सस्पेन्समा छ है त लास्टसम्म अब यतिखेरसम्म पनि बित्थाको मेरो यो बित्थाको गफ सुनिरहनेहरूलाई धेरै धेरै मनपऱ्यो धन्यवाद तपाईँहरूको लाइफको सानो बढे 15-20 मिनट मेरो लागि निकालिदिनु भयो यति नै मेरो लागि ठुलो हो र तपाईँहरूलाई मनबाटै धेरै धेरै माया भोलि पर्सि है त मेरो सपना हो नि त तपाईँहरूले चाहियो भने मेरो सपना पुरा गरिदिनु सक्नुहुन्छ नि त किनभने सपना त होइन इच्छा सपना त होइन तर इच्छा के भ्लग गर्ने अब अलिकति मान्छेले चिनोस् भन्ने हुन्छ नि इच्छा सबैको हुन्छ तर मेरो पनि त्यस्तै छ तर अब त्यही भएर चाहिँ अब गरेको तर हाम्रोहरूले अलिकति सपोर्टै गर्दैन हो आफ्नैहरू त्यस्तो हुन्छ अन्त मलाई त अब हुनु त मलाई धेरैले चिन्छ अब यही फिल्डमा आएर धेरैले झन् बेसीले चिन्नु थालेको छ बट अझै हुन्छ नि अब एउटा छुनु छ नि त त्यही भन्छु म चाहिँ हो अन्त मैले अगाडिको भ्लगमा भनेको थिएँ हिजो भ्लगमा खालि मलाई 10 भ्युज बढाइदिनुहोस् दसवटा 10 सब्सक्राइबर बढाइदियो भने चाहिँ म केही स्पेसल गर्छु भनेको थिएँ तर आज स्पेसल गरिनँ मैले किनभने एउटा पनि सब्सक्राइबर बढेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त र अब फेरि 10 बढ्यो भने देखाइदिन्छु खाना हेर्नु न घटेर फिट छ बुढी चाहिँ हो बुढी कसरी घटाउनु सँगैको अब मेरो सँगैको साथीहरूले अङ्कल भन्नु लाग्छ गर्नु थालिसकेको मलाई
त्यो भयो हो सानोमै बुढो भएको अहिले त पानी म उम्लिसकिसक्यो साथीलाई उम्लेको पानी दिन्छु अब यहाँ छ पानी चाहिँ यस्तै छ खाइहाल्छस् कि एकछिन बिमारी छ साथी दुई दिन भयो बिसन्चो भयो हो तर पनि ड्युटी गर्दैछ दुई दिन भयो बिसन्चो भएको मेरो साथी अन्त अब म गरिदिँदैछु गर्ने कामहरू यसलाई मन पराउने जाने मनहरूलाई चाहिँ टेन्सन नलिँदा नि हुन्छ है त तिमीहरूले भन्दा बेसी तिमीहरूभन्दा बेसी केयर गरिदिन्छौ है त मेरो साथीलाई म चाहिँ तिमीहरू अडेकोहरू सबैजना ला गरेछ नि त्यो पुरा उयो भइरहेछ बिसन्चो छ है यसलाई मन पराउनेहरूले चाहिँ कलर गर्नु यसो भोलिको दिनमा मऱ्यो भने मलाई अब बिमार हुँदा त कसले सम्झिँदैन यसलाई किन सम्झिनँ होइन त्यही कुराहरू अब खानासाना खानुपर्छ दुईजनाले आज चाहिँ सँगै अगाडि राखेर खानुपर्छ ल बस्ने चियरै एउटा मात्रै छ तर बिहान त क्यामेरा यसले चाहिँ फेरि बिमार चाहिँ यसको अब उयो मात्रै क्या एउटा हेबिट के भन्छ यसकै खुन्मे भने जस्तो क्या खाना चाहिँ फेरि मभन्दा बेसी डाउँछ नि साथीहरू डरलाग्दैछ त्यही खाना खाएर त यसले बिमारीलाई वास्ता गर्दैन किनभने दुःख दिनभरि दुःख गरेको छ आज झन् बेसी गेस्टलाई हेरेको छ टाउको जिउ हात गलेको त्यो डिफ्रेन्ट हो कि तर दिमाग बेसी गलाएको छ यसले आजभोलि चाहिँ किनभने पैसाको कुरा हो पैसा हिसाब पुरा हुन्छ र 46,000 टुर गराउँदैछ यसले चार दिनको टुर 46,000 चाहिँ नेट उयो अब हुन्छ नि अब गेस्टले यसलाई दिनुपर्ने 46,000 नभनेको पनि 36,000-37,000 चाहिँ टुर हुन्छ अरू सबै यसको पैसा एक रुपियाँ पनि दिँदैन मलाई त्यस्तो त्यसरी कमाउँछ क्या यहाँनिर चाहिँ अब सिजन टाइममा पैसा त्यो हुन्छ खास मेन सोर चाहिँ मेरो 16 तारिकदेखिको 22 तारिकसम्म छ मेरो गाउँकै दादाले गराउँदैछ अब त्यसबाट पनि प्रफिट हुन्छ कि त्यस्तै छ 46,000-47,000 टुर हो त्यसमा अलिअलि बस्छ त्यस्तै प्रकारले कमाउँछ कि त्यही भएर अहिले हामी डेली अन्डा बिना खानै खाँदैन मासु बिना खानै खाँदैन वाइवाई बिना खानै खाँदैन सबै कुरो के हो अब म देखाउँदैछु त्यसै त्यसरी पैसाहरू कहाँ फ्याँक्छ त अलिकति भएर त फ्याँक्छ होइन केटा हो अलिकति तिमीहरूले चाहिँ यारिस नगर कुरा नकाट बेसी कुरा नगर के छ भन्नु त्यस्तै छ है त गफहरू गफ यस्तै हुन्छ र भोलिको चाहिँ भोलिको ब्लग दामी हुन्छ मैले राम्रो तुक्का लिएर आउँछु भोलिको ब्लग यो ब्लगलाई माया गरिदिनुहोस् होला है त अब खाना खाएको देखाउँछु त्यहाँबाट बिदा गर्छु है त ल बाई गाइस बाबा अहिलेलाई डिगोस्टाकबाट धेरै धेरै माया अब खाना खाँदाखेरि एक पल्ट देखाउँछु अलिकति लुक्स मात्रै देखाउँछु त्यहाँबाट चाहिँ उयो गर्छु है बाई बाई गर्छु 10:30-11 बज्न आइसक्छ कि एक घन्टा फोन चलाउनुपर्छ एडिट गर्नुपर्छ त्यहाँबाट सुत्नु पर्छ ल गाइस एकछिनबाट भेटौँ हाम्रो साथीहरू हाम्रो चाहिँ खाना रेडी भयो होइन यो मेरो यो ओभरलोडेड बाजु त साथीको त्यो यहाँ छ हामी लेखेको अन्डा चाहिँ त्यो काँचो काँचो भन्दाखेरि उसिनेर खाइहाल्यो पाक्ने बित्तिकै एकछिनमा अन्त यो चाहिँ अब चाहिँ हाम्रो खाना यी हो अन्डा खोइ भन्नुहुँदै होला मनमनी अन्डा भित्र छ है एउटा यहाँ ऊ आज त बेसी भएछ हौ र गाइज थ्याङ्क यू लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई मन पऱ्यो थ्याङ्क यू तपाईँहरूको यत्रो महु त्यो बहुमूल्य टाइम 15-20 मिनट मेरो लागि निकालिदिनु भएकोमा लास्टसम्म हेर्नेहरूलाई हेर्दै गरेर धन्यवाद अनि धेरै धेरै माया आई लभ यु अल गाइज र सब्सक्राइब गरिदिनु पऱ्यो सबैजनाले सानो भाइलाई होइन हामी एउटा रुटबाट आउनेहरूलाई चाहिँ अब तपाईँले सपोर्ट गरिदियो भने धेरै राम्रो हुन्छ है त अब सोचेको कुराहरू हुँदै जान्छ धेरैले चिन्छ त्यति नै ठुलो कुरा हो सबैभन्दा पहिला अन्त नाम कमाउनु छ है त जसो गरेर जे गरेर भए पनि त्यही कुराहरूले गर्दाखेरि मैले भिडियो ब्लग गरेको र सबैजनालाई धेरै धेरै माया है त आई लभ यु अल थ्याङ्क यू फर वाचिङ लास्टसम्म है त सबैजनालाई भोलिको तुक्का भोलिको ब्लगमा दामी एउटा तुक्का लिएर आउँदैछु तपाईँहरूले हेरिदिनुहुन्छ भनेर अवश्य पनि सोचेको छु यतिखेरसम्म हेरिदिनुहरू त मेरो मनमै छ सबैजना लास्टसम्म हेरिदिनुहरूलाई आई लभ यु गाइज गुड नाइट अन्त भोलिको लागि शुभकामना सबैजनालाई दिन राम्रो होस् भनेर अहिलेको लागि बाबाई गाइज भोलिको तुक्का दामी आउनेछ है त अब म पनि डिनर सिनर गरेर सुत्नुपर्छ भोलि बिहान ड्युटी छ 10 बजी बाबाई गाइज आई लभ यु